आजै 14 गतेको कार्यपालिका बैठक चाहिँ स्थगित भयो। अब उहाँहरूले त्यो उहाँहरूको अस्पष्टता मात्रै हो, अध्यक्ष योभन्दा अगाडि पनि हाम्रो गाउँपालिका अध्यक्षज्यूले अध्यक्षता गरिसक्नु भएको छ। अब उहाँलाई उहाँको भनाइअनुसार चाहिँ अब उहाँलाई उहाँको विरुद्धमा हालेको रिट चाहिँ खारिज भइसकेपछि मैले गाउँपालिकाको अध्यक्षताको हैसियतले म चाहिँ काम गर्न पाउनुपर्छ भनेर उहाँले अध्यक्षता गर्नुभएको थियो र त्यसमा चाहिँ हाम्रो उपाध्यक्ष लगायत अन्य कार्यपालिका सदस्यज्यूहरूको चाहिँ दुविधा रह्यो भनौँ न। उहाँलाई स्पष्ट रूपमा चाहिँ कामकाज गर्न पाउने अथोरिटी छ कि छैन हजुरलाई, अब त्यो नभइसकेपछि सकेसम्म त्यो पूर्णपाठ उहाँको फैसलाको पूर्णपाठ आइसकेपछि उहाँहरूलाई चाहिँ बरु अन्य कामहरूलाई निरन्तरता दिँदा सहज होला कि भन्ने हिसाबले मात्रै यो अब बैठक स्थगित भएको अवस्था छ। अन्तिममा जस्तो विकासे बजेटहरू असारको महिना अथवा जेठको महिना चटारो लागेपछि भ्याउने नभए एउटा रहने प्रवृत्ति पनि छ होइन। अब एउटा यहाँभन्दा पहिलाको कुरा हामी छोडौँ, यहाँभन्दा पहिला धेरै व्यतिथिहरू थिए, हामीले धेरै कुराहरू निकालिसकेका छौँ, अब यो समयमै बजेटहरू जस्तो विकास निर्माणदेखि लिएर सबै ठाउँमा पुग्छ अब? होइन, एकदमै पुग्छ, किन नपुग्नु। योभन्दा अगाडि मैले यो बजेटको अख्तियारी पनि प्रत्येक वडा कार्यालयलाई पठाइसकेको छु र उहाँहरूलाई चाहिँ उपभोक्ता समिति गठन गरेर धेरै दुई तिनवटा चाहिँ हाम्रो योजनाहरू चाहिँ कार्यान्वयनमा आइसकेका छन् भने अब अन्य योजनाहरू चाहिँ गाउँपालिकाबाट पारित भएका योजनाहरू हामीले वडा प्रत्येक वडाबाट चाहिँ उहाँ उपभोक्ता समिति गठन गरेर कार्यान्वयन लैजानका लागि अख्तियारी प्रदान गरिसकेका छौँ र लगत्तै यो अरू वर्ष जस्तो अन्तिममा मात्रै चटारो भन्दा पनि यसलाई हामीले समयमै सम्पन्न गरेर चाहिँ एउटा चाहिँ राम्रो रिजल्ट दिनुपर्छ, एउटा गुणस्तरीय काम गराउनुपर्छ र समयमै हाम्रो योजनाहरू सम्पन्न गर्नुपर्छ भन्ने ध्येयले चाहिँ हामी अगाडि बढिरहेका छौँ। के भन्नुहुन्छ अन्तमा हामीलाई, मिडियालाई हेरिराख्नु भएको यहाँहरूलाई धन्यवाद। यो यहाँको पलपल अनलाइन टिभी र अथवा वैज्ञानिक मिडियाले यो मोहनयाल गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतको हैसियतले केही कुरा राख्ने अवसर दिनुभयो, यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यो हाम्रो मोहनयाल गाउँपालिका क्षेत्रभित्रका बहुआयामिक समस्याहरूको समाधानको लागि यसका लागि यहाँहरूको यो मिडियाको पनि ठुलो रोल रहोस्, यहाँहरूको भूमिका रहोस् भन्ने अपेक्षा राख्दै म आफ्ना शब्दहरू टुङ्ग्याउँछु। हस्, धन्यवाद। मोहनयाल गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजबहादुर सार्की सर हुनुहुन्छ, यहाँलाई स्वागत छ सर। धन्यवाद सर। यहाँ के छ मोहनयाल गाउँपालिकाको समग्र अवस्थामा? पहिला मोहनयाल गाउँपालिका एकदम लथालिङ्ग थियो, तपाईँ आउँदाखेरिको उपलब्धि के भएको छ? होइन, म आउँदाखेरि भनेको यो मोहनयाल गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालयमा प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी दिएर मलाई चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 2078 साल चैतको 14 गतेदेखि म यता पठाएको थियो र म यहाँ 78 साल चैत 14 गतेदेखि म यो प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी मैले सम्हालेको थिएँ, अर्थात् मैले यहाँ म यो कार्यालयमा चाहिँ हाजिर भएको थिएँ। त्यसपछि लगत्तै स्थानीय तहको निर्वाचन थियो र स्थानीय तहको निर्वाचन भइसकेपछि नयाँ जनप्रतिनिधिहरू जननिर्वाचित भएर चाहिँ यो आउनुभयो र उहाँले यो नयाँ टिमसँग चाहिँ लगभग काम गर्ने अवसर मिलेको छ, लगभग उहाँसँग चाहिँ काम गर्ने स्थितिमा छौँ र लगभग यो पहिले पनि यो अब विविध यो मोहनयाल गाउँपालिकाका बहुआयामिक समस्याहरू छन्, लगभग एउटा मात्रै समस्या छैन यहाँ चाहिँ। पहिले सबैभन्दा पहिलो पूर्वाधार भनेको हाम्रो चाहिँ लगभग सडक यातायात, यहाँसम्म पुग्ने मोहनयाल गाउँपालिकासम्म पुग्नका लागि पनि कठिन छ। कैलाली जिल्लाको सबैभन्दा दुर्गम गाउँपालिका भनेको पहाडी भूभागमा अवस्थित गाउँपालिका छ, जहाँ चाहिँ यातायात सुविधाले पनि राम्रोसँग पुग्न सकेको छैन। अरू त पछाडि तफसिलका कुराहरू रहे, जस्तो अब सञ्चार राम्रोसँग फोनै टिप्दैन, लगभग नेट चाहिँ छैन, बत्ती चाहिँ पुगेकै अवस्था छैन, गाउँपालिका कार्यालय यो सोलर पाताबाट चाहिँ काम चलाइरहेको स्थिति छ। भनेपछि अब अरू सञ्चार सुविधाका कुराहरू, अब स्वास्थ्य अरू त त्योभन्दा पछि रहेर अब यस्तो समस्या थियो। लगभग यहाँ पालिका गाउँपालिकाको कार्यालय पनि अब अलि अस्तव्यस्त रूपमा थियो, लगभग सङ्घीय कर्मचारी प्रमुख प्रशासकीय अधिकारी रूपमा चाहिँ नआएको पनि लगभग 2-3 वर्ष भएर एउटा निमित्त प्रमुख प्रशासकीय अधिकारीले चलाएको स्थिति थियो। अहिले अब म यो चैतदेखि यता आइसकेपछि लगभग कार्यालयलाई एउटा व्यवस्थित ढङ्गले अगाडि बढाउने प्रयासरत छु। कर्मचारीहरू नियमित आउँदैनन् कार्यालयमा, जनताहरूले सेवा पाउँदैन भन्ने गुनासोहरू सञ्चार क्षेत्रमा धेरै जाने गर्छ, त्यो समस्या समाधान हुन्छ कि के छ? अझै पनि त्यही अवस्था छ? होइन होइन, त्यो त अब कर्मचारीहरू म आइसकेपछि लगभग कर्मचारी कार्यालयमा उपस्थित हुन्छन् भन्ने स्थिति छैन, यद्यपि हाम्रो यो बिचको यो भौगोलिक विकटताको कारणले गर्दाखेरि हामीले असार मसान्तमा योजनाका भुक्तानी दिनुपर्ने अवस्थामा पनि हामीले यहाँ यो यही स्थानबाट गाउँपालिकाको जहाँ केन्द्र छ कार्यालय छ त्यहाँबाट चाहिँ भुक्तानी दिने स्थिति बनेन र हामीले उहाँहरूको सहजताका लागि
लागि भुक्तानी योजनाहरु फर्चोट गर्नका लागि एज फरफरा गर्नका लागि नेटको सहजताका लागि बत्तीको सहजताका लागि हामीले नजिकैको छिमेकी गाउँ के रे कार्य नगरपालिका चाहिँ घोडागडी नगरपालिकाको एउटा सुखडमा बसेर पनि हामीले चाहिँ भुक्तानी एउटा भुक्तानी दियौँ तत्कालीन अवस्थामा। अनि वर्षातले यो हाम्रो बाटो नै ब्लक गरिसकेपछि हामी बाटो अवरुद्ध भइसक्यो, लगभग चाहिँ हामी यहाँ सम्पर्कविहीन हुने स्थिति आउँछ, न त्यस्तो भइसकेपछि अब तितरबितर हुने स्थिति रह्यो अब त्यसमा। तर चाहिँ कर्मचारीहरू कार्यालयमा उपस्थित हुँदैनन् अथवा चाहिँ मानौँ काम गरेन भन्ने कुरो चाहिँ त्यति उपयुक्त छैन। त यद्यपि मैले त्यो कार्यालय हाम्रो अषाढ मसान्तमा हामीले कार्यालय त कार्यालयको कामकाज चाहिँ भुक्तानी सम्बन्धी कामकाज चाहिँ हामीले तलैबाट यो हाइवे नजिकैबाट पनि हामीले सुचारू गऱ्यौँ अथवा भुक्तानी दियौँ भने हामीले त्यो लगत्तै यो हाम्रो गाउँपालिकाको बाटोबाट हामीले आफै केन्द्रमा नपुग्न सक्ने स्थितिमा पनि 2079 सालको साउन 15 गते हामीले यो छिमेकी जिल्ला डोटी भएर पहाडी भूभाग भएर यो यहाँको चाहिँ यो ठुलीगाड अथवा कर्णाली नदीको पारिपट्टिबाट चाहिँ भएर पनि हामीले यहाँ यही कार्यालयमा आएर मैले के अरे कार्यपालिका बैठक बसेको उदाहरण पनि छ। त्यति बेला जसमा चाहिँ मैले आफैले यो घाँटीसम्म पौडी खोला तरेर पौडी खेलेर आएको स्थिति पनि थियो। हामीले यसरी कार्यालयलाई व्यवस्थित होस् र यहाँको के अरे एउटा चाहिँ कार्यालयमै बसेर काम गर्ने वातावरण बनाओस् भन्ने ध्येयले नै मैले लगभग चाहिँ कार्यपालिका यतै बस्नुपर्छ र सबै कर्मचारीलाई हामीले यतै बोलाएर लगभग कामकाजमा खटाएको स्थिति पनि रह्यो। यो मोहनियाल गाउँपालिकामा अलिकति कर्मचारीहरूमा राजनीतिकरण बढी छ भन्ने यसो हल्ला सुनिन्छ बाहिर, यो विषयमा के छ तपाईँ? अब त्यो त उहाँहरूको व्यक्तिगत राजनीति एउटा आचार संहिता पनि छ, लगभग चाहिँ हाम्रो चाहिँ कर्मचारीको आचरण पनि हो, नैतिक आचरणका कुराहरू पनि छन्। लगभग चाहिँ उहाँहरूले खुलेर कुनै पार्टीको सदस्यता भएर अथवा चाहिँ त्यो रूपमा चाहिँ काम गर्न पाउनुहुन्न अथवा कसैको सदस्य लिन पनि पाएन, कसै राजनीतिक दलको चाहिँ पक्ष वा विपक्षमा रहेर त्यसो काम गर्ने स्थिति चाहिँ म यहाँ उपस्थित भइसकेपछि उहाँहरूलाई मैले बेला बेला निर्देशन पनि दिएको छु र उहाँहरूलाई त्यो गर्ने अधिकार छैन, उहाँहरूको चाहिँ जिम्मेवारी कर्तव्यभित्र चाहिँ पर्दैन, त्यो गरेको स्थिति छैन। अब भित्री भावनात्मक रूपमा चाहिँ कसैको वैचारिक स्थिति बन्ला, त्यो अब उहाँहरूको आन्तरिक कुरो रह्यो, त्यो त्यसो खुलेर कसैको राजनीतिक दलको पछि लागेर अथवा त्यसो गर्ने उहाँहरूलाई अथोरिटी पनि दिएको छैन। यो नयाँ सरकार आइसकेपछि, नयाँ जनप्रतिनिधि आइसकेपछि तपाईँहरूलाई चाहिँ सहज कतिको भइरहेछ? नयाँ जनप्रतिनिधि आइसकेपछि सहज त भएको छ, लगभग नयाँ जनप्रतिनिधिहरूले एउटा नयाँ उहाँहरू पनि अब नयाँ नयाँ हुनुहुन्छ, के अरे काम गर्न चाहिँ केही सहज त छ, यद्यपि उहाँहरू पनि नयाँ हो। मैले मेरो स्थानीय तहमा चाहिँ गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकारीको रूपमा पनि मेरो पनि नयाँ अनुभव हो, पहिलोचोटि म उपस्थित भयो के अरे यो गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकारीको रूपमा चाहिँ जिम्मेवारी सम्हालेको म निरन्तर छु अहिले चैतको 14 गतेदेखि। उहाँहरूबाट सहयोग नै पाएको छु मैले, यद्यपि उहाँहरूका चाहिँ अब बिचमा चाहिँ विविध कारणले गर्दाखेरि मोहनियाल गाउँपालिकाका जनप्रतिनिधिहरू विवादित नहुने विवादमा आउने स्थिति चाहिँ बन्यो, निर्वाचित भइसकेपछि पनि शपथ ग्रहण गर्न नसकेको स्थिति हो, पछि शपथ ग्रहण गराएर यहाँको हाम्रो गाउँपालिकाको उपाध्यक्षज्यू लगायत अन्य कार्यपालिका सदस्यहरूले पनि शपथ ग्रहण गराएर उहाँले लगभग यो सुचारू भएको थियो। यद्यपि उहाँको चाहिँ तत्कालीन त्यो योभन्दा निवर्तमान अध्यक्षज्यूको पालामा चाहिँ अब एउटा चाहिँ यो रोयल्टी सम्बन्धीको चाहिँ मुद्दाले गर्दाखेरि उहाँलाई कामकाज गर्नबाट चाहिँ यो विशेष अदालतमा चाहिँ आरोपपत्र दायर भएको कारणले गर्दाखेरि उहाँले कामकाज गर्न नपाउने र विशेष सर्वोच्चमा चाहिँ अब रिट दायर भएर कहिलेकाहीँ त्यो अल्पकालीन अन्तरिम आदेशबाट पनि उहाँलाई कामकाज गर्नबाट चाहिँ रोक्ने स्थिति बन्यो र बिचमा चाहिँ अझै पनि यो विशेष अदालतको मुद्दा चाहिँ जारी छ उहाँहरूको चाहिँ, अब यस्तो छ स्थिति। जस्तो हाकिम साहब, अब एउटा कुरो के हो भन्दाखेरि विद्यालय शान्ति क्षेत्र पनि हो, यहाँ राजनीतिकरण हुँदैन हुँदैन भन्ने कुरा पनि छ, विद्यालयमा यो कम्प्युटर ल्याब पनि रहेछ, आइटीका सामानहरू पनि छन्, तर गाउँपालिकाले विद्यालयको भवन कब्जा गरे जस्तै देखियो, 2-3 महिनाको लागि हो भन्ने थियो, अहिलेसम्म तपाईँको यो ट्रस्ट हाल्नु भएको छ तर साइडमा बनाएको छैन, विद्या अघि प्रधानाध्यापकलाई सोद्धाखेरि नि गाउँपालिकाले अवरोध गरेका कारणले गर्दा हामीले जो थैलामा राखेर सामान राखेका छौँ भन्ने कुरा गर्नुभएको, अलिकति अवरोध भयो, त्यस्तो स्थिति त थिएन वास्तवमै, उहाँलाई यो
के अरे गाउँपालिकाले सहयोग गरेर नै विद्यालयको लागि विद्यालय भवनको लागि चाहिँ यो भवन चाहिँ निर्माण गरिदिएको हो र त्यो भवन चाहिँ उहाँलाई हस्तान्तरण पूर्ण रूपमा हस्तान्तरण भइसक्यो नभइसकेको अवस्थामा चाहिँ हाम्रो गाउँपालिकाको पनि प्रमुख प्रशासकीय भवन चाहिँ नबनेको स्थितिमा तत्कालका लागि हाम्रो अल्पकालीन समाधानका लागि अब एक दुईवटा चाहिँ कोठाहरू चाहिँ प्रयोग गरेर चाहिँ हामीले प्रयोग गरेका छौँ र अब सेवा प्रवाह गर्ने गरिरहेका छौँ। छवटा कोठा प्रयोग गर्नुभएको छ, दुई महिनाको लागि भन्नुभएको थियो, एक वर्ष पुगिसक्यो, अब तपाईँले अलिकति होइन म आएकै यहाँ 6 महिना 7 महिना मात्रै पुगेको छ, एक वर्ष त अब कसरी भयो मलाई थाहा भएन। म आइसकेपछि पनि हामीले प्रयोग गरिरहेको छौँ तर चाहिँ हामीले लगत्तै हाम्रो यो म आइसकेपछि यो प्रिफेब्रिकेटेड ट्रसको भवन चाहिँ बनाउनका लागि ठेका लागेको थियो, त्यसको चाहिँ यो विभिन्न यो बिचमा चाहिँ वर्षातको कारणले गर्दाखेरि काम हुन सकेन र उहाँ त्यसको चाहिँ यो पुष मसान्तसम्म चाहिँ हामीले ठेकाको म्याद थप गरेका छौँ। त्यो भित्र चाहिँ लगभग ट्रस्टको भवन बन्छ र हामी यो पुरानो भवनलाई पनि उपयोग गरेर चाहिँ लगत्तै त्यो स्कुलको भवन चाहिँ उहाँलाई हस्तान्तरण गरेर उहाँले उपयोग गर्ने वातावरण चाहिँ बनाउने प्रयासमा छौँ।